कांग्रेस खुल्ला केन्द्रीय सदस्यको मतगणना सुरु। एमाले भीम रावलाई दिए सल्लाहकारको जिम्मेवारी। राजधानीका लागि जग्गा अधिग्रहणको काम एक महिनामै सक्न मुख्यमन्त्री केसीको निर्देशन। ओमिक्रोन फैलिएका देशबाट आउँदा अनिवार्य होटल क्वारेन्टाइन बस्नुपर्ने नियम स्थगित। छाप U19 महिला च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपाल शीर्ष स्थानमा। विद्युत खपत बढाउन ऊर्जा मन्त्री भूषालको आग्रह। वायुसेवा सञ्चालक सङ्घमा नयाँ कार्य समिति। हवाई सुरक्षामा सम्झौता नगर्ने प्रतिबद्धता। ओमिक्रोन फैलिएका 67 देशबाट नेपाल आउने यात्रु 7 दिन क्वारेन्टाइन बस्नुपर्ने। चिकित्सा शिक्षा स्नातक तह एकीकृत प्रवेशिका परीक्षा प्रारम्भ 14 गतेदेखि। राजेश हम्बाल भन्छन्, अभिनय र कलाको पिता बनिरहेको छु। साइबर सेनाका 700 माथि फेसबुकले लगाए प्रतिबन्ध। बेलायतमा एकै दिन 88,000 कोरोना संक्रमित थपिए। टिके प्रणालीको सल्लाहकार परिषद सदस्य स्वीकार गर्दिन भन्दै भीम रावलको भनाई। बैतडीका 39,000 बाल बालिकालाई मोडर्ना खोप दिइने। विश्वभर एकै दिन 7,00,000 भन्दा बढीमा कोरोना संक्रमण। प्रचण्ड सचिवालयले भने, नेतृत्व हस्तक्षेप गर्दैन, 5 पुछभित्र प्रतिनिधि सूची पठाउनु। देशभर चिसो बढ्यो, उपत्यकाको तापक्रम 2 डिग्रीमा झर्यो। भोलिदेखि 12 वर्ष माथिका बाल बालिकालाई कोरोना विरुद्धको खोप दिइने। पार्टीको आन्तरिक प्रतिस्पर्धामा हस्तक्षेप गरेको आरोप लागेपछि प्रचण्डले गरे खण्डन। भारतमा महिलाको विवाह योग्य उमेर 21 वर्ष बनाइदिए। अन्य मुलुकमा कति छ यो बारे सम्पूर्ण जानकारी। आयल निगम अझै घाटामा। केमा कति छ घाटा यो बारे विशेष रिपोर्ट। बेलायतमा कोरोना संक्रमणमा नयाँ रेकर्ड। एकै दिन 93,000 नयाँ संक्रमित थपिए। शिक्षक बढुवाको बाटो खुल्यो। नमस्कार, द फ्याक्ट टेलिभिजनको डेली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भुवन शर्मा सन्दाजे आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिक रहेको बेल आइकनमा क्लिक गरेर हामीसँग जोडिनुहोला। यदि देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर र जिल्लाको नाम लेख्नुहोला। देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देश तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला अनि आज पहिलोचोटि हेर्नु भएको हो भने फर्स्ट टाइम लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचार सुरु गरौँ। आउनुहोस् दर्शक महानुभाव, आजका देश र विदेशका अत्यन्तै महत्त्वपूर्ण खबरहरू सुरु गर्यौँ। एमाले भीम रावललाई सल्लाहकारको भूमिका दिएको प्रसङ्गबाट। नेकपा एमाले निवर्तमान उपाध्यक्ष डाक्टर भीम रावललाई केन्द्रीय सल्लाहकार परिषद सदस्यको जिम्मेवारी दिएको छ। सो पार्टीको 10 औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका डाक्टर रावल केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवार विहीन भएका थिए। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा डाक्टर रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताए। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएका मुलुकबाट नेपाल आउँदा अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम स्थगित भएको छ। अध्यागमन विभागले शुक्रबार मात्रै सूचना जारी गरी विभिन्न 67 मुलुकबाट नेपाल आउँदा 7 दिन अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने सूचना निकालेको थियो। तर शनिबार अध्यागमनले आफ्नै साइटमा सूचना जारी गर्दै उक्त निर्णय तत्कालका लागि स्थगित गरिएको जनाएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहका शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि लिने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन पुस 14 गतेदेखि खोल्ने भएको छ। आयोगले यो शैक्षिक सत्रका लागि सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठान अन्तर्गतका शिक्षण संस्थाहरूद्वारा सञ्चालन हुने चिकित्सा शिक्षा स्नातक तह अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रमहरूमा विद्यार्थी भर्नाका लागि लिने एकीकृत प्रवेश परीक्षाका लागि पुस 24 गते बिहान 10 बजेदेखि माघ 20 गते अपराह 5 बजेसम्म अनलाइन आवेदन भर्न सूचना जारी गरेको छ। एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएएसएलपी, बी फर्युजन टेक्नोलोजीको पहिलो दिन परीक्षा हुनेछ भने बीएमएस, बीएनएस, बीएससी, एमआइटी, बी फार्मा, बी एस्ट्रोमेट्रीको दोस्रो दिन परीक्षा हुनेछ अनि बीपिएचको तेस्रो दिन परीक्षा हुनेछ। पछिल्लो 24 घण्टामा अहिलेसम्म 7,00,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूमा कोरोना संक्रमण अत्याधिक बढेको छ र तथ्याङ्क अनुसार अमेरिकामा एकै दिन 1,48,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै बेलायतमा 93,000, फ्रान्समा 98,000, जर्मनीमा 48,000, स्पेनमा 33,300, इटालीमा 28,600 भन्दा बढी मानिसमा कोरोना पुष्टि भएको छ। त्यस्तै 24 घण्टाको अवधिमा विश्वभर 7,000 मानिस कोरोना संक्रमणबाट मृत्यु भएको छ भने अमेरिकामा 1,400, रसियामा 1,080, पोल्यान्डमा 556, जर्मनीमा 452, युक्रेनमा 328, भियतनाममा 246, टर्कीमा 190 जनाको मृत्यु भएको छ। विश्वभर हालसम्म कोरोना भाइरसबाट 53,60,000 मानिसको मृत्यु भएको छ भने अहिलेसम्म 2,27,00,000 मानिस सक्रिय संक्रमित रहेका छन्। सरकारले भोलिदेखि 57 जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो
पहिलो मात्रा यही पुस 4 गतेदेखि 14 गतेसम्म विद्यार्थीलाई लगाउने भएको मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राले जानकारी दिइन्। उनका अनुसार प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, ओखलडुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुरमा खोप लगाइनेछ भने प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा स्थित विद्यालयमा विद्यार्थीलाई खोप दिइनेछ। त्यस्तै खोप लगाउनेमा बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुर रहेको छ भने गण्डकी प्रदेशको गोर्खा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहुँ, नवलपरासी, पूर्व स्याङ्जा र पर्वत, त्यसै गरी लुम्बिनी प्रदेशको रुकुम, पूर्व रोल्पा, प्युठान, गुल्मी, अर्घखाँची, पाल्पा, नवलपरासी, पश्चिम कपिलवस्तु र बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशको डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा सुदूरपश्चिमका बाजुरा, बजाङ, दार्चुला, बैतडी, दोर्टी, अछाम र कञ्चनपुर जिल्लामा 100 उमेर समूहका विद्यार्थीलाई खोप लगाइने बताइएको छ। हवस् त दर्शकबिन, आजका महत्त्वपूर्ण समाचार र खबरहरू तपाईँहरू सामु राखिसकेका छौँ। हामी भोलि फेरि पनि उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।